आज हाम्रो गाउँमा दुईटा हात्ती आएका थिए। हेर्नुहोस् त हात्ती आउँदैछ, छाला ल्याइकन आउँदैछ, आफ्नो लागि छाला घाँस ल्याएर आउँदैछ। हेर्नुहोस् कति राम्ररी ल्याइरहेछ। घरपालुवा हात्ती हो। म फेरि यसो हल्का जुम गरेको, जान लागेको। फेरि छाला ल्याउन गइरहेछ है। फुल भिडियो हेर्नु होला, फुल भिडियो। गइरहेछ। जुम गरेको हल्का गयो हात्ती। अब यसो फेरि आयो। अलिक काटी बनाएको छु के भिडियो, काटी बनाएको हो। हल्का आधी गयो हात्ती। गइरहेछ। मान्छे त पुरा भिड छ यहाँ हेर्नलाई। हात्ती हेर्नलाई मान्छेको भिड रहेको छ भने फेरि अब हात्ती रुख टुटाल्नलाई वरिपरि घुमिरहेको छ। हेर्दै गर्नुहोस् र लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुलिनु होला।